सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। नमस्कार, रेडियो बाल सिकाई कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको 20औं अङ्कमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगला फाउन्डेशन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज पनि हामी शिक्षकको लागि रोचक कुराकानी तथा आकर्षक शिक्षण विधिहरू लिएर आएका छौं। साथै अभिभावकहरूको लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौं। शिक्षक साथीहरू, आज हामी नेपालीमा एउटा रमाइलो खेल खेल्दैछौं। तपाईहरूले टुक्काहरू त सुन्ने गर्नुभएको छ होला। हो, विशेष अर्थ प्रकट गर्ने शब्दलाई टुक्का भनिन्छ। आज हामी टुक्काको अर्थ भन्ने खेल खेल्दैछौं, जहाँ हामी केही टुक्काहरू भन्नेछौं र तपाईले उक्त टुक्काहरूको अर्थ भन्नुपर्नेछ। जस्तै उदाहरणको लागि हामीले नाक काट्नु टुक्का भन्यौं भने तपाईहरूले त्यसको अर्थ इज्जत जानु भनी भन्नुपर्छ। बुझ्नुभयो होला, होइन त? लौ सुरु गरौं है त। हात पसार्नु। उत्तर माग्नु। कान फुक्नु। जसको उत्तर रहेको छ कुरा लाउनु। तोरीको फूल देख्नु। उत्तर रहेको छ चेतना आउनु। डाँडो काट्नु। उत्तर हो भाग्नु। हावा खानु। यसको उत्तर रहेको छ असफल हुनु। माटो खानु। उत्तर हो मर्नु। घुँडा टेक्नु। उत्तर रहेको छ हार खानु। हात बाँध्नु। उत्तर हो केही नगर्नु। फत्ते गर्नु। उत्तर रहेको छ पूरा गर्नु। इतिश्री हुनु। उत्तर हो समाप्त हुनु। अघि सर्नु। उत्तर रहेको छ जाँगर देखाउनु। आँखा खुल्नु। उत्तर हो सचेत हुनु। पक्कै पनि यो खेल तपाईहरूलाई रमाइलो लाग्यो होला। यसरी यो खेल तपाईले आफ्ना विद्यार्थीहरूलाई खेलाउन सक्नुहुन्छ। यो खेललाई व्याकरणका अन्य पाठहरूमा पनि खेलाउन सकिन्छ। यसबाट उनीहरूमा नेपाली व्याकरणका ज्ञानहरू वृद्धि हुनका साथै रमाइलोसँग व्याकरण सिक्छन् र बुझ्छन्। आज हामी भाषा शिक्षण अन्तर्गत पाठकको रंगमञ्च अर्थात रिडर्स थिएटरको बारेमा कुरा गर्नेछौं। पाठकको रंगमञ्च भनेको नाटकको एउटा यस्तो
विधा हो जसमा पाठकले नाटकीय हाउभावका साथ संवाद पढ्ने गर्दछन्। पाठकको रंगमञ्च गर्दा नाटकमा प्रयोग हुने अन्य प्रप्र तथा अन्य सरसामान आदिको प्रयोग गरिँदैन। यो के हो, यसलाई विद्यार्थीहरूमा कसरी अभ्यास गराउन सकिन्छ र यो गराउँदाको फाइदाहरू के हुन् भन्ने बारेमा रातो बंगला फाउन्डेशनका प्रशिक्षक वन्दना उप्रेतीबाट सुनाऊ। नाटक भाषा सिकाइको एउटा सशक्त माध्यम हो जसलाई बाल बालिकाहरूले औधी रुचाउने गर्दछन्, किनकि केटाकेटीहरूलाई नाटक खेल्न र अभिनय गर्न धेरै नै मनपर्छ। त्यसैले पाठकको रंगमञ्च वा भनौं रिडर्स थिएटर तयार पारिएको हो। यो भाषा सिकाइको एउटा यस्तो माध्यम हो जसमा बाल बालिकाहरूको प्रत्यक्ष सहभागिता हुने गर्दछ। रिडर्स थिएटर वा पाठकको रंगमञ्च नाटकको एउटा यस्तो विधा हो जुन सामान्यतया कक्षा कोठामा अभ्यास गरिन्छ। यहाँ पात्रले नाटकीय हाउभावका साथ संवाद पढ्ने गर्दछन्। यसमा नाटकमा प्रयोग हुने सामग्री जस्तै लुगा, प्रप आदि केही पनि प्रयोग गरिँदैन। पात्रले आवाजको माध्यमबाट दर्शकलाई नाटक बुझाउने गर्दछ। यसको मुख्य उद्देश्य भनेको बाल बालिकाहरूको भाषा सिप अन्तर्गत पढाइ, बोलाइ र सुनाइ सिपको विकास गर्नु हो। यसको अवधारणा चाहिँ पढाइ सिपलाई अभिनयसँग मिश्रण गरी पढाइलाई रोचक र चाखलाग्दो बनाउनु हो। यसलाई गराउने तरिका, नाटक खेलाउँदा सामान्यतया एउटा संवाद तयार पारिन्छ र बच्चाहरूको बोल्ने र अभिनय गर्ने क्षमता हेरेर शिक्षकले कुन बच्चाले कुन पात्र गर्ने भनेर आफै चयन गरेर बताउनुहुन्छ। तर पाठकको रंगमञ्चमा भने केही भिन्न छ। यसमा सबैभन्दा पहिले शिक्षकले सबै विद्यार्थीहरू समावेश हुने गरी एउटा नाटक तयार पार्नुहुन्छ। यस नाटक कक्षा पाठ वा बाहिरको कुनै पनि कथाबाट लिन सकिन्छ वा बच्चाहरूलाई नै सोधेर कुनै कथा लिन सकिन्छ। यसलाई शिक्षकले एउटा नाटकमा परिणत गर्नुहुन्छ जसमा सबै केटाकेटीहरूको सहभागिता हुने गर्दछ। त्यसपछि शिक्षकले कक्षाका सबैलाई पुग्ने गरी पूरा नाटकको कपी वा फोटोकपी दिनुहुन्छ। बाल बालिकाहरूले सम्पूर्ण नाटक आफै पढ्नु पर्ने हुन्छ। त्यसपछि शिक्षकले उनीहरूलाई कुन पात्र लिने भनेर सोध्नुहुन्छ। शिक्षकले यसरी सोद्धाखेरि बालबालिकाहरूले आफूलाई मन परेको पात्र वा आफूले बोल्न चाहेको भागको बारेमा जानकारी गराउँदछन्। सबैले जानकारी गराइसकेपछि शिक्षकले केटाकेटीहरूलाई कक्षा कोठाको एउटा ठाउँमा भेला गर्नुहुन्छ र गोलो बनाएर राख्नुहुन्छ। गोलो बनाउनु चाहिँ बच्चाहरूले एकअर्काले बोलेको कुरा सजिलै सुनुन् भनेर हो। बच्चाहरू गोलोमा बस्छन् र पालो पालो गरी आफ्नो भाग हाउभावका साथ पढ्न थाल्छन्। जस्तै कारणहरू, आज हामी वातावरण दिवसको बारेमा पाठकको रंगमञ्च गर्नेछौँ। श्याम, नाटकको एक कपी कक्षाका सबैलाई बाँड त। हस् मिस। सबैले पूरा नाटक पढेको हो त? पढ्यो मिस। स्याबास। ल अब कसले कुन कुन पात्र पढ्ने भन है। मिस, म बाघको पात्र लिने। म दशक लिने। मिस, म मान्छेको पात्र लिने। ल सबैले पात्र चयन गरिसके। अब हामी यहाँ गोलो बनाएर बसौं र हाउभावका साथ पालै पालो संवाद पढौं है। हुन्छ मिस। हुन्छ। यसमा बाल बालिकाहरूले पात्र र अवस्था अनुसारको आवाज बनाएर संवाद बोलेमा अझ रमाइलो हुन्छ। यसका फाइदाहरू, बच्चाहरूले यसमा अभिनय गर्न जान्दछन्। बच्चाहरूले पढाइलाई रमाइलो मानी पढ्ने गर्दछन्। बच्चाहरूको भाषा सिप अन्तर्गत बोलाइ, पढाइ, लेखाइ र सुनाइको विकास हुने गर्दछ। साथै उनीहरूमा प्रजातान्त्रिक मूल्य मान्यताको पनि विकास हुँदै जान्छ, किनभने यसमा उनीहरूको प्रत्यक्ष सहभागिता रहेको हुन्छ। कथा छान्नेदेखि लिएर पात्र छनौट गर्नेसम्म। साथसाथै उनीहरूले समूहमा रहेर काम गर्न सिक्दछन्, एक अर्कालाई सहयोग गर्न सिक्दछन् र कतिपय अवस्थामा नबोल्ने बच्चाहरू पनि बिस्तारै साथीको संगत लागेर बोल्ने हुन थाल्छन्। शिक्षक साथीहरू, अबको खण्डमा हामी कक्षा कोठा व्यवस्थापन अन्तर्गत दैनिक समय तालिका, कार्यतालिका र कक्षाको परिपाटीको बारेमा कुरा गर्नेछौं। दैनिक समय र कार्यतालिका शिक्षकले आफ्नो उद्देश्य अनुरूप पाठलाई पूर्ण बनाउन योजनाबद्ध रूपमा शिक्षण गरिने एउटा महत्वपूर्ण विधि हो। योजनाबद्ध रूपमा शिक्षण गर्नको लागि शिक्षकले पाठ्यक्रम अनुसार वार्षिक, मासिक, साप्ताहिक, दैनिक योजना तयार पार्दछन्। अझ आफ्नो विद्यार्थीको दिनचर्यालाई सहज र स्पष्ट पार्न साप्ताहिक र दैनिक कार्यलाई
सूचीबद्ध रूपमा उपयुक्त समयमा गर्ने भनी तालिका सहितको योजना बनाउन सकिन्छ, जसलाई दैनिक समय र कार्यतालिका भनिन्छ। कक्षामा दैनिक समय तालिका बनाएर टाँस्न एकदमै जरूरी हुन्छ। धेरै विद्यार्थीमा एउटा कार्यपछि अब के गर्ने, अब के क्रियाकलाप हुन्छ भन्ने खुल्दुली रहेको हुन्छ। कक्षामा दैनिक समय तालिका र कार्यतालिका बनाएर टाँस्दा उनीहरूमा यस्तो खुल्दुली हुँदैन र तालिका अनुरूपको कार्यमा संलग्न हुन्छन्। तालिकाले दिनभरि विद्यार्थीहरूले गर्ने गतिविधिलाई देखाउँछ। प्रष्टसँग बताएको कक्षामा सबैले बुझ्ने कार्यतालिकाले विद्यार्थीलाई सुरक्षाको अनुभूति गर्न, स्वतन्त्र हुन र आत्मविश्वासका साथ काम गर्न मद्दत पुर्याउँछ। जसरी उपयुक्त ढंगबाट रचना गरिएको भौतिक वातावरणले सिकाइलाई सुचारू बनाउँछ, त्यसैगरी योजनाबद्ध ढंगले तयार पारिएको कार्यतालिकाले विद्यार्थीहरूमा एउटा परिपाटीको भावनाको विकास गराउँछ र दिनभरिको कक्षालाई सहज किसिमले अगाडि बढाउँछ। यसबाट कक्षा कोठाको वातावरण सुमधुर हुनेछ। यसबाट विद्यार्थी र शिक्षक दुवैमा कुन समयमा के कस्ता क्रियाकलापहरू, पाठहरू हुने भन्ने कुरा प्रष्ट रूपमा जानकारी हुन्छ। यो विद्यार्थीको विकासात्मक चरणहरू, पाठ्यक्रमका विषयगत पाठ्यभारहरू, विद्यार्थीको मनोविज्ञान र कक्षा कोठाको स्थितिलाई ध्यानमा राखेर तयार पार्नुपर्छ। जस्तै 9 बजे कक्षामा आउने, 9:30 बजे विद्यालय प्रार्थना बैठक, 10 बजे पढेर सुनाउने क्रियाकलाप, 10:30 बजे लेखन क्रियाकलाप आदि, 11 बजे गणित क्रिया, 11:45 बजे कलाको कक्षा आदि। शिक्षकले समय तालिका निर्माण गर्दा 1 वर्षभरि सोही कार्यतालिकामा रहेर काम गर्नको लागि कुन कुन पाठहरू कुन कुन समय वा बारमा गर्ने हो भनी 1 हप्ताको लागि तालिका बनाउनुपर्छ। समय तालिकामा के क्रियाकलाप राख्ने भन्ने कुरा निश्चित भइसकेपछि त्यसलाई प्राथमिकताको आधारमा कुन क्रियाकलापलाई कति बेला राख्ने भन्ने कुरा निश्चित गर्नुपर्छ। जस्तै दैनिक बिहानी बैठक कक्षाको शुरूमा नै गर्नुपर्छ, किनकि यसले विद्यार्थीलाई म केमा संलग्न हुन्छु भन्ने कुरा प्रष्ट पार्छ। साथै यसले शिक्षक र विद्यार्थी बीचको आत्मीयतालाई सुमधुर बनाउँछ। दैनिक समय तालिका निर्माण गर्दा के कस्ता कुरामा याद गर्नुपर्छ, हामी त्यो विषयमा बताउँदैछौ। प्राथमिक तहका बालबालिकाहरू फुर्तिला र जाँगरिला हुन्छन्, त्यसैगरी चाँडै थाक्छन् पनि। समय र कार्यतालिका बनाउँदा उनीहरूको विकासका चरणहरूलाई ध्यानमा राखेर विभिन्न क्रियाकलापहरूलाई निश्चित समयमा गराउन जरूरी हुन्छ। जस्तै कक्षा बाहिर गएर खेल्ने समय, कक्षामा मौन भएर बस्ने समय, यताउति हिडुल नगरी काम गर्ने समय आदि। समय तालिका बनाउँदा शिक्षकले कुन क्रियाकलापलाई कति समय दिने हो भन्ने कुरा निश्चित गर्नुपर्छ। यो कक्षा पिच्छे फरक पनि हुन सक्छ। जस्तै ठूला कक्षाका विद्यार्थीहरूको लागि लामो समयसम्म कक्षा बैठकमा बस्न सक्ने हुन्छ भने उनीहरूलाई अलि लामो समय 15-20 मिनटको समय राख्न सकिन्छ र सानो कक्षाका विद्यार्थीहरूको लागि अलि छोटो समय 10 मिनट जति राख्न सकिन्छ। समय तालिका तयार गर्दा बैठक, लेखन कार्य, गणित, विज्ञान, सामाजिक आदि विषयका पाठहरू पढेर सुनाउने क्रियाकलाप, कला, खेल, खाजा समय, सरसफाईको समयलाई पनि निश्चित समय तोकेर राखिदिनु पर्दछ, जसले गर्दा विद्यार्थीहरूले सजिलै बुझ्दछन् र अर्को कक्षाको लागि आफैले तयारी गर्न र मानसिकता बनाउन पनि सकिन्छ। जस्तै गणित कक्षा पछाडि चित्रकलाको कक्षा रहेको छ भने विद्यार्थीले आफैले दैनिक कार्यतालिका हेरी चित्रकला कक्षाको तयारी गर्ने र आफ्नो सामानहरू मिलाउने गर्न पनि सक्दछन्। दैनिक समय र कार्यतालिका बनाउँदा दिनमा एउटा रमाइलो क्रियाकलाप जस्तै चित्रकला, खेल, नाचगानको कक्षा, पढेर सुनाउने क्रियाकलापहरू राख्दा राम्रो हुन्छ, जुन विद्यार्थीहरूले गर्न रुचाउने हुनुपर्छ। यसो हुँदा उनीहरूको दिन रमाइलो हुनेछ। दैनिक समय तालिका र कार्यतालिका हेरेर कक्षामा एउटा परिपाटी वा संस्कृति बनाउनु पर्दछ। यसको लागि तयार पारेको समय र कार्यतालिकालाई कक्षा कोठाको बैठकमा राख्दाखेरि उचित हुन्छ, जसलाई प्रत्येक बिहान विद्यार्थीलाई देखाएर शिक्षकले आजको दैनिक क्रियाकलाप बारे सम्झाउन सकिन्छ। हरेक दिन विद्यालय छुट्टी हुनु अगाडि 15 मिनटको बैठक बस्ने परिपाटी पनि गर्न सकिन्छ। कक्षामा पढेर सुनाउने, 15 मिनट कक्षा कोठामा सामानहरू मिलाउने, आफ्नो ठाउँमा सजाएर राख्ने, कार्यतालिका जिम्मेवारी चार्ट अनुसार कार्यहरू गराउने समय दिन सकिन्छ।
यसो हुँदा कक्षा सफा सुग्घर हुने र विद्यार्थीहरूले कामको जिम्मेवारी लिन प्रोत्साहित हुने परिपाटी पनि बस्दछ। समय र कार्यतालिकालाई परिपाटीको रूपमा विकास गर्न शिक्षकले बिहानी बैठकमा विद्यार्थीहरूबाट चाहेका कुराहरूलाई र कक्षा कोठाको अपेक्षाहरूलाई स्पष्ट रूपमा राख्नुपर्दछ। जस्तै चर्पी जाने, कक्षा बाहिर जाने, घर जानु अघि आफ्नो सामान मिलाउनु पर्ने कुराहरू, विद्यालय आउँदा आफ्नो झोला, टिफिन बट्टा, पानीको बोतल कहाँ राख्ने भन्ने कुरा निश्चित गर्ने। यसरी शिक्षकले स्पष्टसँग विद्यार्थीहरूलाई आफ्नो अपेक्षाको बारेमा भन्दा उनीहरूमा सोच्ने बानीको विकास हुने, तार्किक क्षमताको विकास हुने र कुनै पनि कुरालाई किन गरेको हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्दछन्। एउटा कक्षामा राम्रो संस्कृति पनि बन्दछ। असल अभिभावकत्वको खण्डमा अब हामी बालबालिकाहरूका समस्याहरू र अभिभावकको जिम्मेवारीका विषयमा छलफल गर्नेछौं। बालबालिकाका समस्याहरू अनगिन्ती हुन्छन्, तर आज हामी 3 प्रमुख समस्याहरू, साथी संगतको समस्या, शारीरिक र यौन दुर्व्यवहारका समस्या, मानसिक तनाव र यस्तो अवस्थामा अभिभावकहरूको भूमिकाका बारेमा छलफल गर्नेछौं। 1. साथी संगत। हामी सबैको जीवनमा साथीहरूले महत्वपूर्ण स्थान ओगटेको हुन्छ। अझ बढ्दो उमेरका बालबालिकाहरूलाई त साथी भनेको संसारै हुन्छ। उनीहरू एकअर्कासँग यति प्रभावित हुन्छन् कि साथीले गरेको गलत कामलाई पनि सही देख्दछन्। रमाइलो, नयाँ अनुभव र आफूलाई राम्रो देखाउने चक्करमा जानी नजानी कुलत र संगतमा पर्दछन्। बालबालिकाहरू साथीको संगतमा कसरी गलत बानी र कुलतमा फस्ने गर्दछन् भन्ने बारेमा उदाहरणहरू सुनौ। भोला तैले कहिलेदेखि चुरोट खान थालेको? बाबाको चोरेर ल्याएको। ल त पनि एक सरको तानेर त हेर। नै खान्न, घरमा थाहा पायो भने फेरि के डराएको? तानेर त हेर, सबै डर लाग्छ। कस्तो मजा आउँछ। तैले यति धेरै पैसा कहाँबाट ल्याइस्? आमाको ब्यागबाट चोरेको। त पनि मौका हेरेर मैले जस्तै पैसा उडा। हुन्छ, अनि दुबैको पैसा मिलाएर स्कुल बङ्क गरेर घुम्न जाने, बुझिस्? सुनिहाल्नुभयो बालबालिकाहरू कसरी साथीहरूबाट प्रभावित हुँदा रहेछन् त। बालबालिकाहरू जाना जानी वा अनजानमा नै साथीको संगतले नराम्रो कुलतमा फस्ने गर्छन्। यसको लागि हामी अभिभावकले उनीहरूमाथि निगरानी राख्नुपर्छ। उनीहरूको साथी संगतबारे जानकारी राख्नुपर्छ। यदि उनीहरू खराब संगतमा परे भने समयमा नै सुधार्नुपर्छ। 2. शारीरिक र यौन दुर्व्यवहार। बालबालिकाहरूमा गरिने सबैभन्दा खतरनाक र निन्दनीय काम भनेको शारीरिक र यौन दुर्व्यवहार हो। बालबालिकाहरू सजिलै यसको शिकार हुने गर्दछन् किनकि उनीहरू कमजोर हुन्छन् र आफ्नो विचारहरू खुलस्त नडराई राख्न सक्दैनन्। उदाहरण सुनौ। नानी, तिमीलाई सन्चो छैन हो? खाना पनि राम्ररी खाँदैनौ, सधैँ कोठाभित्र टोलाएर बसिरहन्छौ, के भएको छ? छोरी मलाई बताउ त। मम्मी, एउटा कुरा भन्नु? के भन त? छ नि, पल्लो घरको काका हजुरहरू नभएको बेला सधैँ यहाँ आउनुहुन्छ। ए, मैले नै उहाँलाई तिमी एक्लै भएको बेला यसो हेरिदिनु भनेको छु नि। मम्मी, उहाँ त मलाई कोठामा लगेर मेरो शरीरका छुन नहुने भाग मुसार्नुहुन्छ, नछुनु भन्दा रिसाउनुहुन्छ। यस्तो गरेको मामु बाबालाई भन्यो भने राम्रो हुँदैन भन्नुहुन्छ। मलाई त कस्तो डर लाग्छ। निता, तिम्रो हातमुखमा कसरी यस्तो निलडाम भयो? के भयो? बाबाले पिट्नु भा? के रे, किन नि? बहिनी र मैले खेलेको आवाजले उनलाई डिस्टर्ब भएर। अनि मम्मी कहाँ हुनुहुन्थ्यो त? मम्मीलाई पनि पिट्नु भयो हामीलाई बचाउँदा। तपाईहरूले सुनिहाल्नुभयो बालबालिकाहरू कति असुरक्षित छन् आफ्नै नजिकका मान्छेहरूबाट। हामीले विश्वास गरेका व्यक्तिहरूले नै उनीहरूलाई दुःख दिइरहेका हुन्छन्। यस्ता घटनाहरूलाई परिवारले समाजको डर र लाजले लुकाउने गर्छन् भने बालबालिकाहरूले डर र अवहेलनाको डरले जानकारी गराउँदैनन्। यस्तो गर्नु भनेको बदमाशहरूलाई प्रोत्साहन गर्नु हो। त्यसैले हामीले यस्ता घटनाहरूलाई कानूनको मद्दतले समाधान गर्नुपर्छ र अपराधीलाई दण्डित गर्नुपर्छ। तर सबैभन्दा अगाडि हामी सधैँ चनाखो रहनुपर्छ, कतै हाम्रा बालबालिकाहरूलाई कुनै गलत व्यवहार त भइरहेको छैन भनेर। हामीले उनीहरूलाई डर, त्रास र शोषण मुक्त रहित सुरक्षित वातावरण दिनुपर्छ।
हामी अभिभावकहरूले बालबालिकाहरूलाई यौनजन्य कुराहरूको बारेमा समयमा नै जानकारी गराइराख्नुपर्छ। नेपालको कानूनमा यस्ता कार्य दण्डनीय छन्। यौनजन्य कुरा भनेको शारीरिक रूपमा मात्रै नभएर मौखिक, सांकेतिक पनि हुन सक्ने कुराबाट पनि बालबालिकालाई सचेत गराउनु पर्दछ। यस्ता कुराहरूमा बालबालिकाहरूलाई नडराउन र आफ्नो नजिकको व्यक्तिलाई भन्नको लागि सल्लाह दिनुपर्दछ। उनीहरूलाई माया दिनुपर्दछ। बालबालिकाहरू कसैको डर वा त्रासले गर्दा आफूमा भइरहेको यौन दुर्व्यवहारलाई बुझ्न नसकेर र बोल्न नसकेर कुण्ठित भएको हुन सक्छन्। यसको फलस्वरूप यसले विकराल रूप लिन सक्दछ। यसो हुन नदिन बालबालिका आफैलाई सचेत बनाउन र घर घरमा यसको बारेमा कुरा हुनु जरूरी छ। यसले गर्दा उनीहरू आफ्नो कुराहरू खुलस्त रूपमा राख्ने हुन्छन्। आजकाल फोन तथा इन्टरनेटको माध्यमबाट पनि यस्ता दुर्व्यवहार हुने गर्दछन्। यसको बारेमा अभिभावकहरू सचेत हुनुपर्दछ र आफ्ना बालबालिकाहरू कसरी समय बिताउँछन् भनेर जानकार पनि हुनुपर्दछ। यौन दुर्व्यवहार एक कानूनी अपराध हो र यसलाई उजुरी गर्न मिल्छ भन्ने कुरा आफू पनि बुझौं र बालबालिकाहरूलाई पनि बुझाउँ। युनिसेफले बालबालिका विरूद्ध हिंसा सम्बन्धी उजुरी र सहयोगको लागि 100 नेपाल प्रहरीको नम्बर र 1098 बाल हेल्पलाइन अनि 104 बालबालिका खोज तलास समन्वय केन्द्रमा सम्पर्क गर्न सक्ने कुरा बताएको छ। उक्त ठाउँमा फोन गरेर बालबालिका हिंसा सम्बन्धी खबर गर्न सक्नुहुन्छ। बालबालिकाहरू ज्यादै भावुक हुने गर्दछन्। उनीहरूबाट नचाहिँदो अपेक्षा, अरूको अगाडि होच्याउने, सधैँ कटु वचन बोल्ने, उनीहरूको कुरा नसुन्ने र अभिभावकहरूले आफ्नो कुरा मात्रै लाद्ने गरेमा उनीहरूमा मानसिक तनाव उत्पन्न हुन जान्छ। यस्तै उदाहरण सुनौ। सरोज, हेर न, मम्मी बाबाले मलाई सधैँ डाक्टर बन्नुपर्छ भन्नुहुन्छ, जबकि मलाई फिल्म मेकिङ पढ्न मन छ। उहाँहरूलाई तिम्रो इच्छा भन नि त। उहाँहरू मेरो कुरै सुन्नुहुन्न। हेर न नमिता, ऊ त्यो केटाले मेरो पिछा गर्छ, घरमा गिफ्टहरू पठाउँछ, कस्तो हैरान पारेको छ। अनि घरमा भनेको छैन त? भनेको त, तर आमा पत्याउनै हुन्न। मैले त्यसलाई हिन्ट दिइरहेको छु रे, त्यसैले त्यो मेरो पछि लागेको रे। मलाई त कस्तो गाह्रो भइसक्यो, के गर्ने होला। निता, तिम्रो हातमुखमा कसरी यस्तो निलडाम भयो? के भयो? बाबाले पिट्नु भा? के रे, किन नि? बहिनी र मैले खेलेको आवाजले उनलाई डिस्टर्ब भएर। अनि मम्मी कहाँ हुनुहुन्थ्यो त? मम्मीलाई पनि पिट्नु भयो हामीलाई बचाउँदा। यस्तो असहयोगले बालबालिकाहरूले एक्लोपन महसुस गर्न थाल्छन् र उनीहरूमा मानसिक समस्या देखिन थाल्छ। यस्तो तनावले डिप्रेसन, चिन्ताको विकास गर्दछ र उनीहरूमा मानसिक समस्याहरू देखिन थाल्छन् र केहीले त आफ्नो जीवन नै समाप्त पार्न पनि पछि पर्दैनन्। त्यसैले अभिभावकहरूले बालबालिकाहरूलाई गुणस्तरीय समय दिनुपर्छ। उनीहरूसँग कुराकानी गर्ने, उनीहरूको कुरा सुनिदिने, उनीहरूको खुशीमा खुशी हुने, प्रशंसा प्रोत्साहन गर्ने, समस्या सुनि शान्त भएर समाधान गरिदिने गर्नुपर्दछ, जसले गर्दा उनीहरूले बाबुआमालाई मार्गदर्शक देखुन् र आफ्ना मनका कुरा खुलेर भन्न सकुन्। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बंगला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।